दक्षिण एसिया मानव सभ्यताका सबै कालखण्डमा आफ्नै प्रकारको फरक चरित्र, दार्शनिक पद्धति, मौलिक स्वभाव र भाषा संस्कृति भएको भूभाग हो। विश्वका अन्य महादेश, उपमहादेश र भूभागभन्दा यो धेरै अर्थमा फरक छ। विख्यात जर्मन दार्शनिक हेगेलले यो क्षेत्रलाई प्राचीन ज्ञान, विज्ञान, सम्मोहन, टुनामुना, जादु, रहस्य, चमत्कार र अध्यात्मको सङ्गम स्थल भनेका थिए। उनको विचारमा दक्षिण एसिया मानव सभ्यताको दोस्रो बिहानी थियो। दोस्रो बिहानी अर्थात् मङ्गोलियन सभ्यता पछिको दोस्रो सभ्यता स्थल। कुनै समयको निकै समुन्नत यो क्षेत्र आखिर किन यति दयनीय भयो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वकै पिछडिएको क्षेत्र बन्यो दक्षिण एसिया। आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। कुनै समय युरोप र अमेरिका भन्दा निकै अगाडि रहेको दक्षिण एसिया आखिर किन खस्कियो त? यहाँको आर्थिक विकास भन्ने जान्नका लागि सबैभन्दा पहिला हामीले यी देशहरूको विगत र वर्तमान अवस्थाको बारेमा थाहा पाउनुपर्ने हुन्छ। अब हामी पहिला यी देशहरूको बारेमा जानकारी दिनेछौँ। म्यानमार। हिन्दू परिकथामा म्यानमारलाई ब्रह्मदेव भन्ने गरिन्थ्यो। ब्रह्मदेवबाट यसको नाम लामो समयसम्म बर्मा रह्यो। सन् 1989 मा बर्माको नाम परिवर्तन गरी म्यानमार राखियो। म्यानमार भौगोलिक विभाजनमा दक्षिण एसिया र दक्षिण पूर्वी एसियाको सङ्गमस्थल हो। अर्को तरिकाले भन्दा आसियन र सार्कको जोड्ने। सार्क अवधारणा र सङ्गठनभित्र नसमेटिएको भए तापनि यसलाई दक्षिण एसियाली विशेषता सहितको देश मान्न सकिन्छ। यहाँ बुद्ध दर्शन, धर्म र संस्कृतिको व्यापक प्रभाव छ। ब्रिटिस शासनकालमा बर्मा इस्ट इन्डिया कम्पनी शासित भारतको एक प्रदेश थियो। म्यानमार बारम्बार सैनिक तानाशाहीको चपेटामा पर्ने देश सिद्ध भएको छ। सन् 1948 मा ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएको म्यानमारमा सन् 1958 मा जर्नेल ने विनले सैनिक शासन प्रारम्भ गरेका थिए। सन् 1962 देखि त्यसलाई बर्मिज समाजवादी पार्टीको एकदलीय शासनका रूपमा रूपान्तरण गरियो र त्यो 26 वर्षसम्म रह्यो। म्यानमारी जनताले स्वतन्त्रतापछि पनि लोकतन्त्रको राम्रो अभ्यास गर्न कहिल्यै पाएनन्। सन् 1988 मा बर्मिज समाजवादी पार्टीको एकदलीय शासनको अन्त्य त भयो, तर फेरि सेनाले सत्तामा कब्जा जमायो। यो स्थिति सन् 2011 सम्म रह्यो। यस बीचमा थुप्रै जनप्रदर्शन र लोकतान्त्रिक आन्दोलन भए। आङ सान सुकी नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धनले सैनिक शासन विरुद्ध लोकतन्त्रको माग गर्दै बारम्बार आन्दोलन गर्यो। सन् 2011 मा त्यहाँ पहिलो पटक अर्धनागरिक सरकार बनेको थियो। निर्वाचित सांसद र सेनाको साझेदारी प्रतिनिधित्व भएको संसद र सरकार हुने संसारमा कहीँ नभएको अनौठो राजनीतिक प्रणाली त्यहाँ थियो। तर त्यस्तो शासन पनि सेनालाई मान्य भएन। सन् 2021 फेब्रुअरी 1 यता म्यानमार अर्को सैन्य कुको जाँतोमा पिसिएको छ। त्यस यता करिब 1800 नागरिक सैनिक शासनको दमनमा परि मारिएका छन्। 10,000 बढीलाई गिरफ्तार गरी थुनामा राखिएको छ। म्यानमारमा अझै 25% मानिस निरपेक्ष गरिबीको रेखामुनि छन् भने यहाँ प्रति व्यक्ति आय करिब $1300 अर्थात् विश्व औसतको 10% भन्दा पनि कम आय रहेको छ। भुटान वज्रयान बुद्धिज्म राज्य धर्म भएको राजतन्त्रात्मक मुलुक हो। सन् 1990 को दशकमा दक्षिणी भुटानमा निरङ्कुश राजतन्त्र विरुद्ध लोकतान्त्रिक आन्दोलन उठेको थियो। भुटानले आन्दोलनमाथि चरम दमन गर्यो। करिब 1 लाख नेपाली भाषी भुटानीहरू देशबाट लखेटिए र पूर्वी नेपालमा आएर शरणार्थी बन्न बाध्य भए। नेपाल भारत बीच बारम्बारको वार्ता र अन्तर्राष्ट्रिय दबावका बावजुद भुटान शरणार्थी फिर्ता गर्न सहमत भएन। अन्ततः नेपालमा भएका भुटानी शरणार्थी संयुक्त राष्ट्रसङ्घीय शरणार्थी आयोग नियोगको सहयोगमा सन् 2008 पछि तेस्रो देश अर्थात् अमेरिका, क्यानाडा, नर्वे, अस्ट्रेलिया लगायतका देशमा स्थानान्तरण गरिए। सन् 2006 यता भुटानमा संवैधानिक राजतन्त्र र संसदीय लोकतन्त्र कायम भएको छ। त्यस यता भने भुटानले आर्थिक विकास र सुशासनको प्रगति पथ अवलम्बन गर्दैछ। भुटानको प्रति व्यक्ति आय करिब $3500 को हाराहारीमा छ, जुन दक्षिण एसियामा मालदिभ्स र श्रीलङ्का पछिको तेस्रो स्थान हो। बङ्गलादेश। सन् 1972 मा पूर्वी पाकिस्तान टुक्रिएर बनेको देश हो बङ्गलादेश। एक स्वतन्त्र राष्ट्र बने यता बङ्गलादेशले अनेक अप्ठ्याराहरूको सामना गरेको छ। यो बङ्गाली भाषी मुस्लिम समुदायको बाहुल्यता भएको देश हो।
स्वतन्त्रतापछि यो देशलाई बङ्गलादेशका राष्ट्रिय पिता मानिएका शेख मुजिबर रहमानले एक पार्टी प्रणालीमा आधारित समाजवादी राज्य बनाउने प्रयास गरेका थिए। तर सन् 1975 अगस्त 15 को सैनिक कुमा उनी मारिए। सैनिक जर्नेल जियाउर रहमानको हातमा सत्ता गयो। सैनिक शासक भएर पनि जियाउर रहमानले देशमा बहुदलीय प्रणाली सहितको संविधान बनाएर सन् 1979 मा चुनाव गराए। उनले आफ्नै पार्टी बङ्गलादेश राष्ट्रवादी पार्टी बीएनपी गठन गरी राष्ट्रपति समेत निर्वाचित भए। तर सन् 1981 को मेमा भएको अर्को सैनिक कुमा उनको हत्या भयो। सन् 1982 मार्चमा त्यहाँ तेस्रो पटक सैनिक कु भयो र जर्नेल हुसेन मोहम्मद एरसादको हातमा शासन गयो। सन् 1990 को दशकमा मात्र त्यहाँ लोकतन्त्र स्थापित हुन सक्यो। बङ्गलादेशको लोकतन्त्र त्यति सहज, सहिष्णु र शान्तिपूर्ण भने छैन। त्यहाँ सत्तारूढ पार्टी अवामी लीग र त्यसकी नेत्री तथा वर्तमान प्रधानमन्त्री शेख हसिना वाजेदमाथि विपक्षीमाथि चर्को दमन गरेको आरोप लाग्ने गरेको छ। कतिपय तथ्यहरूले यसलाई पुष्टि गर्ने आधार दिन्छन्। बङ्गलादेशमा संसारकै सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर र जनघनत्व छ। करिब नेपाल जत्रै भूभाग भएको बङ्गलादेशमा 20 करोड जनसङ्ख्या पुग्न लागेको छ। प्रति व्यक्ति आय भने नेपालको भन्दा दोब्बर बढी करिब $2300 रहेको छ। श्रीलङ्का। दक्षिण एसियामा श्रीलङ्काको आर्थिक विकास र वृद्धि दरलाई तुलनात्मक रूपमा राम्रो मानिन्थ्यो। सन् 1990 यता मानवीय विकास सूचकाङ्क निरन्तर सुध्रिएको देखिन्थ्यो। साक्षरता दर दक्षिण एसियाकै उच्च र विश्वकै उच्च मध्ये एक करिब 93% पुगेको थियो। प्रति व्यक्ति आय करिब $4000 पुगेको थियो, जो दक्षिण एसियाली देशमा मालदिभ्स पछिको दोस्रो उच्च स्थान हो। तर सन् 2021 को सुरुवाती महिनाबाट श्रीलङ्काली अर्थतन्त्रमा नराम्रा सङ्केतहरू देखिन थाले। अगस्त 31 सम्म पुग्दा राष्ट्रपति गोताबाया राजपाक्से आर्थिक आपतकाल घोषणा गर्न बाध्य भए। आर्थिक आपतकाल विश्वमै बिरलै हुने घटना हो। सन् 1948 मा स्वतन्त्र लोकतान्त्रिक गणतन्त्र बने यताको 73 वर्षमा श्रीलङ्काले यस्तो स्थितिको सामना कहिल्यै गर्नु परेको थिएन। गत जुन, अगस्त र सेप्टेम्बर 3 महिनाभित्र थप 5 लाख मानिस गरिबीको रेखा मुनि झरे। 2 लाख बढीले रोजगार गुमाए। मुद्रास्फीति 11.1% पुग्यो। सबैजसो वस्तु र सेवाको बजार मूल्य आकाशियो। वैदेशिक मुद्राको सञ्चिति अत्याधिक न्यून बिन्दुमा झर्यो। $1 को भाउ 230 श्रीलङ्कन रुपियाँसम्म पुग्यो। त्यसो त श्रीलङ्का किन यस्तो दुर्दशामा पुग्यो भन्ने जिज्ञासा तपाईलाई लाग्न सक्छ। तर यसका थुप्रै कारणहरू छन्, जसको बारेमा हामीले अघिल्ला भिडियोहरूमा विस्तारमा चर्चा गरिसकेका छौँ। तर पनि संक्षिप्तमा भन्नुपर्दा आज श्रीलङ्का यस्तो अवस्थामा आउनुको मुख्य 5 वटा कारणहरू जिम्मेवार छन्। पहिलो कारण हो कोभिड-19 को महाव्याधिले ध्वस्त पारेको पर्यटन उद्योग। दोस्रो कारणमा अति महत्वाकांक्षी र हचुवाको भरमा सुरुवात गरिएको अर्ग्यानिक कृषि योजना। अनि तेस्रो कारण अन्तर्गत विप्रेषणमा ह्रास। त्यस्तै चौथो कारणमा वैदेशिक ऋणको पासो र 5औं कारणमा सिंहाली संकीर्ण राष्ट्रवादको जगमा उदाएको राजपाक्से परिवारको भैयारी लोकतन्त्र र कुशासन। अफगानिस्तान। दक्षिण एसियाली देशमध्येकै अफगानिस्तान सबैभन्दा धेरै दुर्भाग्यको सामना गर्ने देश मानिन्छ। त्यसो त यसलाई अहिले एसियाकै सबैभन्दा गरिब मुलुक भन्ने गरिएको छ। सन् 2021 को अगस्त 15 मा इस्लामिक जिहादी समूह तालिबानले अफगानिस्तानको सत्ता कब्जा गर्दै गर्दा 2 दशकदेखि त्यहाँ रहेको अमेरिकी नेतृत्वको नेटो सेना फिर्ता भएको 1 महिना नबित्दै जननिर्वाचित राष्ट्रपति अशरफ घानी देश छोडेर भागेका थिए। त्यसो त तालिबान पहिलो पटक अफगानी सत्तामा आएको भने होइन। सन् 1994 मा त्यसले पहिलो पटक कान्दार कब्जा गरेको थियो। काबुलमा भने मुजाहिद्दिनहरूको शासन थियो। त्यो बेला करिब 2 वर्ष अफगानिस्तानमा द्वैध सत्ताको स्थिति रह्यो। सन् 1996 मा तालिबानले पहिलो पटक काबुल कब्जा गरेका थिए। सन् 2001 मा अमेरिकी नेतृत्वको नेटो सेनाको प्रवेशपछि तालिबान काबुल छोडेर भाग्यो। कान्दार कब्जा गरेदेखि काबुलबाट पलायन भएको समयसम्म तालिबानको पहिलो शासनकाल करिब 6 वर्ष लामो थियो। सन् 1970 को दशक यता अफगानिस्तान कहिल्यै स्थिर, शान्त र प्रगति उन्मुख राष्ट्र हुन सकेको छैन। यो राष्ट्र दक्षिण एसियामा सबैभन्दा बढी युद्ध, आन्तरिक कलह, उग्रवाद र वैदेशिक आक्रमण सामना गर्ने देश बन्न पुगेको छ। सन् 1979 मा सोभियत सेना अफगानिस्तान पसेको थियो। अफगान सोभियत युद्ध 10 वर्षसम्म चल्यो। सोभियत सङ्घको आडमा कम्युनिस्टहरूले त्यहाँ करिब 14 वर्ष एकदलीय शासन गरे, तर देशको स्थितिमा कुनै सुधार भएन।
सन् 1989 मा सोभियत सेनाले अफगानिस्तान छोड्यो। सन् 1992 मा कम्युनिस्ट नेता नाजिबुल्लाहको शासन पतन भयो र मुजाहिद्दिनहरू सत्तामा आए। तालिबानका संस्थापक नेता मुल्ला मोहम्मद उमर मुजाहिद्दिन कमान्डर थिए। पछि उनले आफ्नो भिन्नै सशस्त्र समूह तालिबान गठन गरे। तालिबान इस्लामिक धार्मिक कट्टरतावादी समूह मानिन्छ। त्यहाँ लोकतन्त्रको प्रश्न गायब भएको छ। हिन्दू र बौद्ध धर्मको संस्कृतिको अन्त्य गरी अफगानिस्तानलाई शुद्ध इस्लामिक राष्ट्र बनाउने लक्ष्य तालिबानले राखेको छ। तालिबानको शासन शरिया कानुनमा आधारित छ। त्यसले महिलालाई पढ्न समेत बन्देज गरेको छ। सधैँ द्वन्द्वमा रुमलिएको यो देश अफगानिस्तानको प्रतिव्यक्ति आय आज सबैभन्दा कम करिब $500 मात्रै रहेको छ। मतलब आज अफगानिस्तान चरम गरिबी र भोकमरीको अवस्थामा पुगेको छ। मालदिभ्स दक्षिण एसियाको सबैभन्दा सानो राष्ट्र हो। हिन्द महासागरका ससाना टापुहरूको समूह मिलाएर सन् 1986 मा यसलाई एक राष्ट्र बनाइएको थियो। यो दक्षिण एसियाको सबैभन्दा कम जनसङ्ख्या र सबैभन्दा बढी प्रतिव्यक्ति आय भएको देश हो। मालदिभ्सको प्रतिव्यक्ति आय विश्वको औसतभन्दा माथि करिब $14,000 छ। पछिल्लो समय मालदिभ्सको राजनीति निकै सकसपूर्ण छ। त्यहाँ राष्ट्रपति इब्राहिम मोहम्मद सलेह र विपक्षी नेता अब्दुल यमिन बीच चर्को राजनीतिक तनाव छ। राष्ट्रपति सलेह भारत परस्त मानिन्छन् भने विपक्षी नेता यमिन चीन परस्त। यी दुई देश बीचको भू राजनीतिक स्वार्थको टकरावले मालदिभ्स तनावपूर्ण र लथालिङ्गो हुँदै गइरहेको छ। पाकिस्तान सन् 1947 मा पाकिस्तान एक स्वतन्त्र देश बन्यो। त्यसअघि यो ब्रिटिस इन्डियाकै अङ्ग मानिन्थ्यो। पन्जाबको पी, अफगानको ए, कश्मीरको के, सिन्धको यस र बलुचिस्तानको स्थान जोडेर पाकिस्तान शब्द बनाइयो। यसको मुख्य आधार भने उर्दूभाषी मुस्लिम राष्ट्रियता निर्माण गर्नु थियो। यहाँ नयाँ पाकिस्तानको लोकप्रिय नारासहित सन् 2018 अगस्त 18 मा इमरान खान प्रधानमन्त्री भएका थिए। तर सन् 2022 को अप्रिल 10 मा उनी सत्ताबाट बाहिरिन बाध्य भएका छन्। पाकिस्तानी सत्तामा खानको उदय र बहिर्गमन दुवै पाकिस्तानी राजनीतिको सामान्य कोर्सभन्दा बाहिरको घटना थियो। उनको उदय जति चमत्कारिक र आकर्षक थियो, बहिर्गमनको घटनाक्रम र तरिका उत्तिकै पेचिलो रह्यो। खानले पाकिस्तानका आजसम्मका सबै पूर्ववर्ती निर्वाचित प्रधानमन्त्रीले जस्तै 5 वर्षे कार्यकाल पूरा गर्न पाएनन्। करिब 3.5 वर्षमै उनले सत्ता छोड्नु पर्यो। संसदीय राजनीतिको सीमाबाट हेर्दा यो कुनै अस्वाभाविक कुरा भने होइन, किनकि उनीसँग आफ्नै पार्टी पीआईटीको एकल बहुमत थिएन। 4वटा ससाना दल र 13 जना स्वतन्त्र सांसदको समर्थनमा उनी सरकार चलाइरहेका थिए। तर उनी अविश्वासको प्रस्तावबाट सत्ता छोड्न बाध्य देशको इतिहासकै पहिलो प्रधानमन्त्री बन्न पुगे। कार्यकाल पूरा नहुँदै उनी विरुद्ध जुन प्रकारको विपक्षी मोर्चाबन्दी बन्यो, त्यसलाई उनकै सरकारका सहयोगी दल र स्वतन्त्र सांसदले साथ दिए। तर खानले अविश्वासको प्रस्ताव सामना गर्नुको साटो संसद विघटन गर्ने सिफारिस गरे। अन्ततः त्यहीँको सर्वोच्च अदालतले खानको सिफारिसलाई अस्वीकार गर्दै संसद पुनर्स्थापना गरिदियो। आज पाकिस्तान राजनीतिक अस्थिरताको दुश्चक्रमा मात्र फसेको छैन, त्यहाँको आर्थिक स्थिति पनि ज्यादै नराम्रो अवस्थामा गुज्रिरहेको छ, जसको कारण आज पाकिस्तान वैदेशिक ऋणको दलदलमा झनै फस्दै गइरहेको छ। पाकिस्तानको प्रति व्यक्ति आय $1562 मात्र छ। भारत दक्षिण एसियामा तुलनात्मक रूपमा लोकतन्त्र बढी कामकाजी र स्थिर देखिएको देश भारत हो। सन् 1947 मा स्वतन्त्रता पाए यता त्यहाँ कहिल्यै सैनिक तथा अन्य कुनै प्रकारको तानाशाही शासन लागेको छैन। सन् 1975 मा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले केही समय आपतकाल लगाएकी थिइन्। त्यसको उनले ठूलो मूल्य चुकाउनु पर्यो। भारतमा नियमित आवधिक चुनाव हुने गरेका छन्। तर सन् 2014 पछि त्यहाँ नयाँ प्रकारको साम्प्रदायिक ध्रुवीकरण बढ्दै गएको ठानिन्छ। विशेषतः हिन्दू राष्ट्रवादी दल भारतीय जनता पार्टीको उदयपछि धार्मिक अल्पसंख्यकमाथि चुनौती र दबाव बढेको ठानिन्छ। जम्मू कश्मीरलाई स्वायत्तता प्रदान गर्ने संविधानको धारा 370 निलम्बन गरिएको छ। धार्मिक आधारमा नागरिकता दिने वा नदिने प्रावधान सहितको नागरिकता ऐन ल्याइएको छ। साम्प्रदायिक दंगा र हिंसा बढ्दै गइरहेका छन्। सन् 2016 को नोटबन्दी, नयाँ कर कानुन जीएसटी र कोरोना महामारी जस्ता कारणले आज भारतको अर्थतन्त्र पनि सुस्त अवस्थामा छ। सायद सुन्दा अचम्म लाग्ला, तर यो सत्य हो कि भारतमा 60% भन्दा बढी मानिस गरिबीको रेखा बनिरहेका छन्। यो देशको प्रति व्यक्ति आय करिब $2300 पुगेको छ।
नेपालको स्थितिबारे हामी सबै जानकार नै छौँ। 2046 साल पश्चात नै नेपालको लोकतान्त्रिक स्थिरता, सुशासन र आर्थिक विकासको युगमा अपेक्षा धेरैले गरेका थिए, तर दुर्भाग्य त्यस्तो हुन सकेन। एकातिर 2052 फागुन 1 गतेबाट माओवादी सशस्त्र जनयुद्ध सुरुवात भयो भने अर्कोतिर तत्कालीन संसदीय दलहरूले सुशासन दिन सकेनन्। फलत नारायण हिटी दरबार हत्याकाण्डपछि नयाँ राजा ज्ञानेन्द्र शाहले सत्ता हातमा लिए। तर जनआन्दोलन 2062 र 63ले उनलाई अपदस्थ र दुई पटक संविधान सभाको चुनाव गरी नयाँ संविधान अन्तर्गत भएको पहिलो आम निर्वाचनमा झण्डै 2/3 बहुमत पाएको कम्युनिस्ट गठबन्धनले 5 वर्षे कार्यकाल पूरा गर्न नसकेको मात्रै होइन, आफै फुटेर 3 टुक्रा भयो। लोकतान्त्रिक आन्दोलनबाट आएका पार्टी र नेताहरूले अपेक्षित स्थिरता, विकास, सुशासन र समृद्धिको नेतृत्व गर्न सकेनन्। नेपालमा अझै करिब 20% मानिस निरपेक्ष गरिबीको रेखामुनि छन् भने प्रति व्यक्ति आय $1197 मात्र पुगेको छ। नेपाल अझै अल्पविकसित देशहरूको समूहभित्र छ। यदि समग्रमा भन्ने हो भने दक्षिण एसियामा विकास नहुनुको पछाडि यसका अझ केही मुख्य कारणहरू छन्, जस्तो कि जात व्यवस्था र सामन्ती चिन्तनमा आधारित समाजले यहाँका मानिसलाई सामाजिक तवरले अनावश्यक विभाजन गरिदियो। त्यसमाथि अझ धार्मिक कट्टरता झनै विकासको बाधक बन्न पुग्यो। यी देशहरूमा एकातिर धर्मलाई आधार बनाएर गरिएको राजनीति निकै मौलाउन पुग्यो, तर अर्कोतिर निरपेक्ष नागरिकहरूको अवस्था भने निकै दयनीय बन्न पुग्यो। यदि भारतलाई छोडेर कुरा गर्ने हो भने यी देशहरूमा लोकतन्त्र निमोट्ने प्रयासहरू बारम्बार भए। यी देशहरूमा आधुनिक ज्ञान, विज्ञान र प्रविधिको विकासमा खासै ठूलो योगदान हुन नसक्दा अर्थतन्त्र कहिल्यै इनोभेटिभ र गतिशील हुन सकेन। बेरोजगारी व्यापक भयो र गरिबी झन्झन बढ्दै गयो। अझ सबैभन्दा ठूलो मुख्य कारण त यो हो कि दक्षिण एसियाको विकासमा भारत सधैँ भाँजो बनिरह्यो। उनले आफ्ना छिमेकी देशहरूलाई हेर्ने शङ्काको दृष्टि नै झनै विषाक्त बन्न पुग्यो, जसको कारण दक्षिण एसियाली देशहरूमा कहिल्यै हातेमालो हुन सकेन, जसको ज्वलन्त उदाहरण हो सार्कको अस्ताउँदो गतिविधि। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।